आज म तपाईँहरूलाई बिएड फोर्थ इयरको यो मेजर नेपाली सब्जेक्ट अनुसन्धान विधि भन्ने यो सब्जेक्टको 2077मा सोधेको क्वेसन सेट आज म तपाईँलाई चाहिँ सेयर गर्न गइरहेको छु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो 2077मा सोधेको क्वेसन सेट रहेको छ र अघिल्लो भिडियोमा चाहिँ यो अनुसन्धान विधि सब्जेक्टको चाहिँ यो कोड चाहिँ कति हो भनेर चाहिँ म कन्फ्युज भएको थिएँ। यसमा चाहिँ 455 रहेको थियो रहेको छ र अघिल्लोमा चाहिँ 445 र 55 रहेको थियो। यसमा तपाईँहरू पनि नझोकिनु होला कुन चाहिँ हो, 455 चाहिँ यसमा चाहिँ रहेको छ, तपाईँलाई चाहिँ त्यो कन्फर्म पनि गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ यहाँनिर यो अब्जेक्टिभ क्वेसन वस्तुगत प्रश्नहरू चाहिँ यसमा रहेको छ, तपाईँले चाहिँ भिडियोलाई पज गर्दै प्र्याक्टिस गर्नुहोस्। अब चाहिँ यहाँनिर यो सब्जेक्टिभ क्वेसन रहेको छ, विषयगत प्रश्नहरू चाहिँ यसमा रहेको छ। यो 8 क्वेसनहरू तपाईँले चाहिँ सल्भ गर्नुपर्ने हुन्छ 5 मार्क्सको भनेर चाहिँ यसमा रहेको छ। 1 यहाँ क्वेसन रहेको छ, भाषिक अनुसन्धानका 5 प्रयोजनहरू उल्लेख गर्नुहोस्। 2 क्रियात्मक अनुसन्धान विधिको उपयोगिता बताउनुहोस्। त्यसै गरी यसमा अर क्वेसनमा यहाँ अथवा भनेर दिएको छ, तुलनात्मक विधिका विशेषताहरू लेख्नुहोस्। त्यसै गरी 3 जनसङ्ख्या र नमुना छनौटमा पाइने भिन्नता केलाउनुहोस् भनेर रहेको छ। त्यसै गरी 4 रुजु सूचीको नमुना निर्माण गर्नुहोस्। अर क्वेसनमा यसमा दिएको छ, प्रश्नावली कति प्रकारका हुन्छन् लेख्नुहोस्। त्यसै गरी 5 औसत निर्धारण कसरी गरिन्छ उदाहरण दिएर लेख्नुहोस् भनेर 5 रहेको छ। त्यसै गरी 6 पूर्व कार्यको समीक्षाको एउटा नमुना प्रस्तुत गर्नुहोस्। 7 व्यक्तिवृत्तको ढाँचा निर्माण गर्नुहोस्। अर क्वेसन यसमा दिएको छ, सन्दर्भाङ्कनको परिचय दिई यसका 2 नमुना प्रस्तुत गर्नुहोस्। त्यसै गरी 8 अनुसन्धान प्रतिवेदनमा शब्द विभाजन कसरी गरिन्छ कुनै 5 शब्दको उदाहरण दिएर लेख्नुहोस् भनेर रहेको छ। यो चाहिँ सर्ट क्वेसन एन्सर रहेको छ, छोटो उत्तर प्रश्न उत्तर रहेको छ। यो क्वेसन प्रश्नहरू भनौँ 5 यसमा अर क्वेसन नभएको पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस्। त्यसै गरी अब यहाँनिर लङ क्वेसन एन्सरमा चाहिँ 9 यहाँ क्वेसन रहेको छ, प्रश्न रहेको छ, अनुसन्धानको मूल भागमा के कुरा समावेश गरिएको हुन्छ तिनको परिचय दिनुहोस्। त्यसै गरी 10 कार्यमूलक अनुसन्धानका लागि शीर्षक चयन गरी त्यसका आधारमा उद्देश्य र अध्ययन विधि निर्धारण गर्नुहोस् अथवा भनेर यहाँ रहेको छ, तालिकीकरणको परिचय दिई एउटा तालिकाको ढाँचा निर्माण गर्नुहोस्। यो चाहिँ अर्को क्वेसनमा दिएको छ, तपाईँले यो 3 क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको थियो 2077 सोधेको क्वेसन सेट, मैले तपाईँलाई चाहिँ सेयर गरेको छु, तपाईँले यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ।
हुन्छ आजलाई यति नै. आउने समयमा अरू बाँकिरहेको सेटहरूको पनि म तपाईँलाई यसरी नै भिडियोहरू सेयर गर्ने नै छु. तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला.